नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई कस्तो छ? सन्चै हुनुहुन्छ? मलाई सोध्नु भएको मलाई पनि ठिकै छ। आज तपाईहरु सबैलाई आजको कक्षामा धेरै स्वागत छ है भाइ बहिनीहरू। अनि हामीले हिजोको कक्षामा के पढ्यौं रे? सम्झनुस् त? भन्नुस् त भाइ बहिनीहरू। शाबास। हामीले हिजोको कक्षामा ज्यामितीय आकारहरू त्रिभुज, चतुर्भुज र वृत्तको बारेमा पढेका थियौं र भाइ बहिनीहरूले आफ्नो वरपरका सामानहरू त्रिभुज आकारका छन् कि चतुर्भुज आकारका छन् कि वृत्त आकारका छन् छुट्याउन सिक्नु भएको थियो। आज हामी के पढ्छौं होला भाइ बहिनीहरू? हेर्नुस् त। आउ गनौं 1 2 3 हो। आज हामीले भाइ बहिनीहरू हेर्नुस् त, कक्षा 1 विषय गणित पाठ 4 अन्तर्गत 9 सम्मका संख्याहरू मध्येबाट आज हामी 1 देखि 5 सम्मका संख्याहरू गन्ती गर्न, पढ्न र लेख्न सिक्छौं भाइ बहिनीहरू। हामीले आज 1 2 3 4 5 गन्ती गर्न अनि पढ्न अनि लेख्न पनि सिक्छौं हामी भाइ बहिनीहरू। हेर्नुस् त, कक्षा कोठा गुरुआमाले तपाईहरु जस्तै विद्यार्थी भाइ बहिनीहरूलाई पढाउनु भएको छ। यसरी नै हामी पनि आज गुरुआमा विद्यार्थी मिलेर संख्याहरूको बारेमा पढ्छौं भाइ बहिनीहरू। अनि पढाइ सुरु गर्नुभन्दा अगाडि के गर्ने होला भन्नुस् त? ओके, गीत गाउने। हस्, हामी गीत गाउँछौं। यहाँ तपाई जस्तै कक्षा 1 मा पढ्ने साथीले गीत गाउनु भएको छ। तपाईहरुले पनि उहाँसँगै गीत गाउनुहुन्छ, नाच्नु भएको पनि छ साथी। तपाईहरुले एकचोटी साथीले कसरी गीत गाउनुहुन्छ, कसरी नाच्नुहुन्छ हेर्नुहोस्। त्यसपछि साथीसँगै गीत गाउने, नाच्ने गर्नुस् है त। 1 1 1 पाया खुट्टा टिक, 2 2 2 आऊ मेरो भुइँ, 3 3 3 क ख ग घ चिं, 4 4 4 हातका खुट्टा 7, 5 5 5 हातको औँला 5, 5 5 5 हातको औँला 5, 1 1 1 पाया खुट्टा टिक, 2 2 2 आऊ मेरो भुइँ, 3 3 3 क ख ग घ चिं, 4 4 4 हातका खुट्टा 7, 5 5 5 हातको औँला 5, 5 5 5 हातको औँला 5। भाइ बहिनीहरू कस्तो राम्रोसँग गाउनु भयो नि तपाईहरुले, नाच्नु पनि भयो, रमाइलो भयो। हामीले गीत गाउने, नाच्ने गर्यौं। अब हामी पढ्छौं भाइ बहिनीहरू। आज तपाईहरुले मेरो गणित कक्षा 1 को हिजो पढेको पाठ भन्दा अगाडिको पाठ 4 पढ्नुहुन्छ र यसमा तपाईहरुले लेख्नु पनि पर्ने हुन्छ। त्यसैले आफ्नो गणित किताब र पेन्सिल लिएर तयार हुनुस् है लेख्नको लागि भाइ बहिनीहरू। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले धेरै यहाँ मसँग मार्कर छ र मसँग पेन्सिल पनि छ, सिसा कलमहरू पनि छ। यसमा मार्करहरू धेरै छन् कि पेन्सिलहरू धेरै छन्, हामीले पत्ता लगाउँ है त भाइ बहिनीहरू। गेस गर्नुस् त, अनुमान लगाउनुस् त, मार्कर धेरै छ होला कि पेन्सिलहरू धेरै छ होला? हेर्नुस् है त। अब हामी मार्कर धेरै छ कि पेन्सिलहरू धेरै छ हामी पत्ता लगाउँछौँ है भाइ बहिनीहरू। तपाईहरु अनुमान गर्दै गर्नुस् कुन धेरै छ होला। अब मैले पेन्सिल र मार्कर बराबर संख्यामा तल राख्दै जान्छु। हेर्नुस् है भाइ बहिनीहरू, पेन्सिल राखे, मार्कर पनि राखे, फेरि पेन्सिल राखे, फेरि मार्कर राखे। हेर्नुस् त, फेरि पेन्सिल राखे र फेरि मार्कर राखे। अझै मसँग त एउटा मार्कर बाँकी छ, पेन्सिल सकिसक्यो मसँग। कुन धेरै छ रहेछ भाइ बहिनीहरू, मार्कर कि पेन्सिल? हेर्नुस् त,
हो सही उत्तर। मार्कर धेरै रहेछ किनकि मैले बराबर मार्कर र सिसा कलम तल राखिसकेँ। अझै मसँग एउटा मार्कर बाँकी रह्यो, यसैले मसँग एउटा मार्कर धेरै रहेछ भाइ बहिनीहरू है। त्यस्तै तपाईँहरूको किताबमा पनि हेर्नुहोस् त, तपाईँहरूको किताबमा पनि छ। यो पेज हेर्दै राख्नुहोस् है। तपाईँहरूले लेख्नु पनि पर्ने हुन्छ, पढ्नु पर्ने हुन्छ र यहाँबाट हेरेर पढ्नु पर्ने हुन्छ तपाईँहरूले। धेरै र थोरै चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू। यतापट्टि सिसा कलमहरू छन् र यता सिसा कलम तास्ने तिखार्ने कुराहरू छन्, पेन्सिल सार्प गर्ने कुराहरू छन्। हेर्नुहोस् त अब कुन धेरै छ होला यसमा। यो पेन्सिल र सार्पनर जोडा मिलेको छ, यो पेन्सिल र सार्पनर, त्यस्तै यो पेन्सिल र सार्पनर, यो पेन्सिलको पनि साथी छ सार्पनर, तर हेर्नुहोस् त यो सार्पनरको साथी छैन, यो सार्पनरलाई पेन्सिल छैन। यसैले यसमा धेरै सार्पनर धेरै रहेछ कि पेन्सिल धेरै रहेछ भाइ बहिनीहरू? पक्कै पनि सार्पनरहरू धेरै रहेछन् किनकि हामीसँग यसरी जोडा मिलाउँदा एउटा सार्पनर अझै बाँकी रहेको छ भाइ बहिनीहरू। त्यस्तै यहाँ हेर्नुहोस् त, यो हामीले घरमा प्रयोग गर्छ नि, यो के हो थाहा छ तपाईँहरूलाई भाइ बहिनीहरू? के हो भन्नुहोस् त, भन्नुहोस् त। स्याबास, यो ताल्चा। हामीले घरमा टोकामा ताल्चा लगाउँछौँ। अब यता पनि ताल्चा छ, यता पनि ताल्चा छ। कतापट्टि ताल्चाहरू धेरै छन् होला हेरौँ त भाइ बहिनीहरू, जोडा मिलाउँदै हेरौँ त। यस्तै हेर्नुहोस् त, यहाँ अझै एउटा ताल्चा बाँकी रह्यो। अब धेरैमा ठिक लगाउनुहोस् भनेको छ। अब हामीले यहाँ ठिक लगाउने होला कि यहाँ? हेर्नुहोस् त भाइ बहिनीहरू, कहाँ ठिक लगाउने होला हामीले? यहाँ अझै एउटा बाँकी छ, त्यसैले ठिक लगाउनु पर्यो। कहाँ भन्नुहोस् त? स्याबास, यहाँ ठिक लगाउनु पर्यो। त्यस्तै अर्को चित्र हेर्नुहोस् त, यहाँ बाल्टीहरू पनि छन् है। यो पनि हामी जोडा मिलाउँदै जान्छौँ। कतापट्टि दायाँ बायाँ कता चाहिँ बाल्टीहरू धेरै हुन्छन् हामी हेर्छौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् कता बाँकी रह्यो हेर्नुहोस् त, यतातिर अझै बाल्टी बाँकी रह्यो, एउटा बाल्टी बाँकी रहेछ भने कता धेरै भयो होला, दायाँतिर कि बायाँतिर, यता कि यता? कहाँ चिन्ह लगाउँ मैले भन्नुहोस् त? गुड हो, हामीले यहाँ ठिक चिन्ह लगाउनु पर्यो धेरैमा चिन्ह लगाउँदा है। त्यस्तै भाइ बहिनीहरू, हौ बाँदर मङ्कीलाई मकै मनपर्छ। हेर्नुहोस् त, मङ्की पनि छ, मकै पनि छ यहाँ। अब यहाँ बाँदर मङ्कीहरूलाई मकै धेरै हुन्छ कि अथवा पुग्दैन कि हेरौँ है त भाइ बहिनीहरू है। यो बाँदरलाई यो मकै, यो बाँदरलाई यो मकै, यो बाँदरलाई त मकै नै छैन। यहाँ मकै धेरै रहेछ कि बाँदर धेरै रहेछ भाइ बहिनीहरू? भन्नुहोस् त। स्याबास, बाँदरहरू धेरै छ। अब हामीले ठिक कहाँ लगाउनु पर्यो भन्नुहोस् त? बाँदर धेरै छ, हामी यहाँ ठिक लगाउँछौँ। कति छिटो सिक्नु भएको भाइ बहिनीहरूले। अब यहाँ चाहिँ हामीले थोरैमा ठिक लगाउनु पर्छ। तपाईँहरू पनि बुकमा गर्दै गर्नुहोस् है। अब यो चाहिँ तपाईँहरूले गर्नुहोस् र मलाई भन्नुहोस् है त। अब यहाँ चङ्गा, हामीले दसैँ तिहारमा कस्तो चङ्गा उडाउँछौँ है, चङ्गा उडाउने डोरी रहेछ हामीसँग। हेर्नुहोस् त, अब यो एक एक गरेर जोडी मिलाउनुहोस्। कता बाँकी रहन्छ हेर्नुहोस् अथवा कता पुग्दैन हेर्नुहोस्, त्यही चिन्ह लगाउनु पर्यो। भन्नुहोस् त, एकछिन गर्नुहोस् त भाइ बहिनीहरू तपाईँहरूले। स्याबास, यहाँ चाहिँ थोरै रहेछ, यहाँ ठिक लगाउनु पर्यो। कति छिटो भन्नुभएको। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ यो चङ्गा र यो जोडा मिलाउनुहोस् पेन्सिलले, त्यस्तै यो पेन र यो जोडा मिलाउनुहोस्, यो र यो जोडा मिलाउनुहोस्। अझै यहाँ त बाँकी रहन्छ, तर यता त सकिसक्यो। त्यसैले यहाँ थोरै चङ्गाहरू रहेछन्। अब यहाँ ठिक लगाउनुहोस् है त भाइ बहिनीहरू। त्यस्तै यहाँ पनि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो पनि जोडा मिलाएर हेर्नुहोस् भाइ बहिनीहरू। यो किताब र यो किताब जोडा मिलाउनुहोस्, यो किताब र यो किताब जोडा मिलाउनुहोस्। अब यो किताबलाई जोडा मिलाउने किताब यहाँ छँदै छैन
भने कता थोरै रहेछ त हेर्नुहोस् त भाइ बहिनीहरू। यसमा हजुर ठिक छ, यसमा थोरै किताबहरू छन्। त्यस्तै यो पनि भन्नुहोस् त फटाफट, तपाईँहरूले कति छिटो गर्नुभएको छ आज। यो र यो जोडा मिलाउनुहोस्, यो र यो जोडा मिलाउनुहोस्, यो र यो जोडा मिलाउनुहोस्। अझै यहाँ त बाँकी छ, तर यता त सकिसक्यो। त्यसैले यहाँ थोरै रहेछ भाइ बहिनीहरू है। हजुर, यहाँ पनि हेर्नुहोस् त कस्तो मजाले डान्स गर्नुभएको। एकजना यसरी जोडा मिलाउनुहोस्, जोडी मिलाउनुहोस्। अब यता सकिसक्यो, यता त अझै दुईजना हुनुहुन्छ, कता थोरै हुनुहुन्छ होला। हजुर स्याबास, यहाँ थोरै हुनुहुन्छ। कति छिटो छिटो भन्नुभएको आज भाइ बहिनीहरूले। हजुर भाइ बहिनीहरू, अब हामी गन्ती गर्न सिकौँ है। हेर्नुहोस् त मैले के देखाएको छु, टाउको। तपाईँहरू पनि देखाउनुहोस् त कतिवटा टाउको छ भाइ बहिनीहरू हाम्रो। एउटा टाउको। नाक देखाउनुहोस्, कतिवटा नाक हाम्रो, एकवटा नाक। त्यस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, घडी मैले कतिवटा घडी लगाएको छु, एकवटा घडी लगाएको छु है। मुख हेर्नुहोस् त भाइ बहिनीहरू, हाम्रो मुख कतिवटा छ। स्याबास, हाम्रो मुख एउटा छ। अनि अब तपाईँहरूले किताबमा पनि हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है त कतिवटा च्याउ छ होला, मसरुम यहाँ एउटा। हजुर, अनि टोकरी, टोकरी पनि एउटा छ। कुर्सी, चेयर पनि एउटा छ। हेर्नुहोस् त यहाँ कमिला पनि रहेछ, कतिवटा छ कमिला हेर्नुहोस् त, एउटा छ, एउटा कमिला छ है। हामीले गन्न त सिक्यौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ स्किपिङ खेलिराख्नु भएको छ एउटा साथी है। एकजना साथीले स्किपिङ खेलिरहनु भएको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले कतिवटा मार्कर देखाएँ, एउटा। हजुर, तपाईँहरूले गन्ती गर्न सिकिसक्नु भएको छ। हेर्नुहोस् त यहाँ मम्मीले राख्नु, आमाले राख्नुहुने सामानहरू राख्ने बट्टा हेर्नुहोस् त कतिवटा छ, एकवटा बट्टा है। एउटा हामीले गर्न सिक्यौँ, एक गिन्ती गर्न सिक्यौँ। अब एक लेख्न पनि सिकौँ है भाइ बहिनीहरू। हेर्नुहोस् त एक, हेर्नुहोस् त मैले हातमा पनि लेख्छु एक, हेर्नुहोस् है एक है। अब हामी यस्तो बुकमा, किताबमा हेर्नुहोस् तपाईँहरूको, र म सँगसँगै गर्नु होला है। म पनि गर्छु, तपाईँहरूले पनि लेख्नुहोस् है। भाइ बहिनीहरू, यहाँ डटहरू छ, यो डट थोप्लाहरू छ, यो थोप्ला थोप्लाहरू जोडेर हामीले एक लेख्न सिक्छौँ है। म यहाँ गर्छु, भाइ बहिनीहरूले चाहिँ आफ्नो किताबमा भर्नुहोस् है। हेर्नुहोस् है, यसरी डटहरू सुरु गरेर जोड्नुहोस्, यसरी जोड्नुहोस्, यसरी जोड्नुहोस्, जोड्नु भएको छ। यसरी नै सुरु गर्नुहोस्, डटहरूलाई नछोडिकन जोड्नुहोस्, यसरी जोड्नुहोस्। यहाँबाट सुरु गर्नुहोस्, डटहरू नछोडिकन जोड्नुहोस्, यस्तो गर्नुहोस्। सर्कल बनाउन सिकिसक्नु भएको छ नि भाइ बहिनीहरूले है। सर्कल बनाए जस्तै गर्नुहोस्, अनि सिधा रेखा खिच्नुहोस्। हेर्नुहोस् त डटहरू जोडेर मैले एक लेखेँ, तपाईँहरूले पनि लेख्नुभयो, कस्तो राम्रो लेख्नु भएको है। अब डटहरू जोडेर त हामीले थोप्लाहरू जोडेर त एक लेख्यौँ। अब थोप्लाहरू नजोडिकन हामी खुल्ला पेन्सिलले कसरी एक लेख्ने हेर्नु है त भाइ बहिनीहरू। हेर्नुहोस् है त, यसरी धेरै धेरै तरिकाबाट हामीले एक लेख्न सक्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त तपाईँहरूले सर्कल बनाउन सिकिसक्नु भएको छ। यसरी सर्कल बनाउनुहोस् अनि सिधा रेखा खिच्नुहोस्, यसरी पनि एक लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले सिधा रेखा खिच्नुहोस् अनि सिधा रेखाको टुप्पोबाट एउटा यसरी वक्र रेखा खिच्नुहोस्, यसरी पनि एक लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले यसरी लेख्नुहोस्, वक्र रेखा लेख्नुहोस् अनि यसलाई एउटा सिधा रेखाले जोड्नुहोस्, यसरी पनि एक लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई जसरी लेख्न सजिलो लाग्छ त्यसरी नै लेख्नु होला है त। हेर्नुहोस् त, यस्तो गर्नुहोस्, यसरी जोड्नुहोस्, अथवा यस्तो गर्नुहोस्, यसरी जोड्नुहोस्,
सर्कल लेख्नुहोस् अनि सर्कललाई यसरी सिधा तान्नुहोस्। यसरी हामीले एक लेख्न सिक्यौँ भाइ बहिनीहरू। यो कति रे भाइ बहिनीहरू? स्याबास, एक है। अब हेर्नुहोस् त भाइ बहिनीहरू, मैले कतिवटा औँला देखाएँ, गर्नुहोस् त। एक, एक, दुई, एक, दुई, मसँगै गर्नुहोस् है। एक, दुई, दुईवटा औँला देखाएँ। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले चुरा लगाएको छु। कतिवटा चुरा लगाएको छु हेर्नुहोस् त। एक, दुई, दुईवटा चुरा लगाएको छु। मैले के देखाएँ हेर्नुहोस् त। मेरो हात, कतिवटा हात छ हेर्नुहोस् त। एक, दुई, आँखा हाम्रो एक, दुई, कान गनाउँ त। एक, दुई, दुईवटा रहेछन् है भाइ बहिनीहरू। त्यस्तै हेर्नुहोस् त, कतिवटा पेन्सिल छ मेरो हातमा? एक, दुई, दुईवटा पेन्सिलहरू है। अब फेरि हामी किताब हेर्छौँ। हेर्नुहोस् त, किताबमा मौरीहरू रहेछन्, बी रहेछ है। एक, दुई, दुईवटा मौरीहरू। भ्यागुता पनि छ हेर्नुहोस् त, कतिवटा भ्यागुताहरू? एक, दुई। त्यस्तै पुतलीहरू, बटरफ्लाई पनि रहेछ भाइ बहिनीहरू, हेर्नुहोस् त। एक, दुई। घरहरू गर्नुहोस् त। स्याबास, एक, दुई, घरहरू पनि दुईवटा रहेछन् है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, कतिजना साथीहरू? एक, दुई, दुईजना साथीहरू हुनुहुँदो रहेछ यहाँ पनि है। अब यहाँ कतिजना स्किपिङ खेल्दै हुनुहुन्छ हेर्नुहोस् त भाइ बहिनीहरू। हजुर, एकजना खेलिराख्नु भएको छ। अब उहाँको साथी आउनुहुन्छ कि हेरौँ है। साथी पनि आउनुभयो स्किपिङ खेल्न। अब कतिजना हुनुभएछ गनौँ त। एक, दुई, फेरि भन्नुहोस्। एक, दुई, दुईजना खेल्नु भएको छ है। अब तपाईँहरूले गन्न त सिकिसक्नुभयो। अब हामी दुई कसरी लेख्ने है त। हेर्नुहोस् त, दुई, हेर्नुहोस् त, दुई। अब यस्तै गरेर हेर्नुहोस् त, यो दुई लेख्न सिक्छौँ है भाइ बहिनीहरू। अब हामी यस्तै दुई लेख्न सिक्छौँ। यो थोप्ला थोप्ला जोडेर दुई बनाएको छ। यसमा चाहिँ हामीले थोप्लाहरू जोडेर यसरी थोप्लाहरू जोड्दै जोड्दै दुई बनाउँछौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि किताबमा गर्दै गर्नु होला है। हेर्नुहोस् त, यहाँबाट सुरु गर्नुहोस्। यसरी जानुहोस्, यसरी जानुहोस्। हेर्नुहोस् त, वक्ररेखा जस्तै। अनि यसरी झर्नु होला। हेर्नुहोस् त, कति बन्यो? दुई। अब यस्तै गरेर हामी अर्को नम्बरहरू पनि बनाउँछौँ है। सङ्ख्या पनि, अर्को सङ्ख्या पनि लेख्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, बिस्तारै पेन्सिल नछोडिकन यसरी लेख्नुहोस्। अर्को दुई पनि बन्यो है। अब अझै अर्को दुई पनि लेख्छौँ है। हेर्नुहोस् त, दुई बन्यो। अझै हेर्नुहोस् त, फेरि यसरी घुमाउनुहोस्। यसरी दुई बन्यो। अझै अर्को दुई लेख्छौँ है। लेखौँ, यस्तो गरौँ, नछोडिकन थुप्लाहरू जोड्दै जोड्दै जानुहोस्। दुई बन्यो। तपाईँहरू पनि गर्दै गर्नुहोस् है। अझै एउटा बाँकी छ, हेर्नुहोस् त। जोड्दै जानुहोस्, थोप्लाहरू जोड्दै जानुहोस्, जोड्दै जानुहोस्। दुई। हामीले थोप्लाहरू जोडेर दुई लेख्यौँ भाइ बहिनीहरू। अब थोप्लाहरू नै नजोडिकन खुल्ला खुल्ला दुई कसरी लेख्ने है, यो पनि प्र्याक्टिस गरौँ भाइ बहिनीहरू, सिकौँ। हेर्नुहोस् है, तपाईँहरूले वक्ररेखा र सिधा रेखाको बारेमा सिकिसक्नु भएको छ। त्यसैले हामी पहिला वक्ररेखा लेख्छौँ। हेर्नुहोस् है, यसरी वक्ररेखा लेख्नुहोस् है। वक्ररेखालाई अब सिधा रेखा तल झारिदिनुहोस्। यसरी एउटा वक्ररेखा लेख्नुभयो अनि सिधा रेखा जोडेर तल झार्नुभयो। यसरी दुई बन्यो। वक्ररेखा लेख्नुहोस्,
अनि सिधा रेखा तल जानुहोस्। हेर्नुहोस् त मैले कतिवटा 2 लेखेँ? 1 2 मैले 2वटा 2 लेखेँ भाइ बहिनीहरू है। हेर्नुहोस् त भाइ बहिनीहरू मसँग कतिवटा मार्कर छ यहाँ? हेर्नुहोस् त 1 2 3 मैले औँला देखाएको छु तपाईँहरूलाई। मैले जस्तै देखाउनुहोस् त कतिवटा औँला छन्? 1 2 3 3वटा औँला छन् है। त्यस्तै हेर्नुहोस् त यहाँ कतिवटा पेन्सिलहरू छन् होला? 1 मसँगै गर्नु है। 1 2 3 पेन्सिलहरू पनि 3वटा रहेछन्। अब चित्रमा हेर्नुहोस् त फेरि खरायोहरू रहेछ, ऱ्याबिटहरू। कतिवटा छन् ऱ्याबिट? हेर्नुहोस् त 1 2 3 ऱ्याबिटहरू, ऱ्याबिट खरायोहरू 3वटा छन्। हेर्नुहोस् त खरायोहरू 3वटा रहेछन्। त्यस्तै खरायोलाई गाजर खुबै मनपर्छ भाइ बहिनीहरू। 3वटा खरायोलाई कतिवटा गाजरहरू रहेछन् गनौँ है त। क्यारोटहरू 1 2 3 3वटा गाजरहरू रहेछन्। त्यस्तै यो हेर्नुहोस् त के को चित्र हो? यो माकुराहरू है। 1 2 3 माकुराहरू पनि 3वटा रहेछन्। त्यस्तै यहाँ तल हेर्नुहोस् त बत्तीहरू रहेछन्। बत्तीहरू पनि गनौँ है। 1 2 3 बत्तीहरू पनि 3वटा रहेछन् है। त्यस्तै यहाँ थोप्ला पनि रहेछ बक्समा। हेर्नुहोस् त 1 2 3 3वटा थोप्लाहरू पनि रहेछन्। हेर्नुहोस् त यहाँ कतिजना खेल्नु भएको छ? तपाईँ जस्तै साथी? 1 जना। अब साथीहरू आउनुहुन्छ। हेर्नुहोस् है त कतिजना आउनुहुन्छ होला है? 2 जना साथीहरू आउनुभएछ। अब सबै साथीहरू यहाँ सबै साथीहरू अब कतिजना हुनुभएछ गनौँ त? 1 2 3 3जना साथीहरू हुनुभएछ। पहिला 1 जना हुनुहुन्थ्यो, फेरि 2 जना आउनुभयो, 1 जना हुनुहुन्थ्यो, फेरि 2 जना साथी आउनुभयो। अब सँगै गर्दा 1 2 3 3जना साथीहरू हुनुभएछ। त्यस्तै यहाँ हेर्नुहोस् त 2 जना साथीहरू खेलिराख्नु भएको छ। अब फेरि 1 जना साथी आउनुभएछ। अब कतिजना हुनुभयो होला? स्याबास 3 जना भन्नुभएको है। हो 3 जना। 1 2 3 3 जना आउनुभयो। अघि 1 जना खेल्नु भएको थियो, 2 जना आउनुभयो, 3 जना आउनुभयो। त्यस्तै अहिले 2 जना खेल्नु भएको थियो, फेरि 1 जना आउनुभयो, फेरि 3 जना हुनुभएछ। अब 3 लेख्न सिकौँ है भाइ बहिनीहरू। यसरी 3। त्यस्तै यसरी पनि 3 लेखौँ। अब हामी यस्तो थोप्लाहरू जोड्दै 3 लेख्न सिक्छौँ है भाइ बहिनीहरू। अब हामी 3 लेख्छौँ भाइ बहिनीहरू। थोप्लाहरू जोडेर हामी 3 लेख्छौँ है। अब यहाँबाट सुरु गरौँ। तपाईहरूले पनि किताबमा भर्दै गर्नुहोस् है म सँगसँगै। यहाँबाट सुरु गरौँ। नछोडिकन थोप्लाहरू जोड्दै जाउँ सबै थोप्लाहरू। हेर्नुहोस् त 3 भयो है। अब त्यस्तै अर्को पनि गरौँ। बिस्तारै सबै थोप्लाहरू नछोडिकन लेख्दै जाउँ। यसरी लेख्दै जाउँ। त्यस्तै अर्को पनि लेखौँ भाइ बहिनीहरू। जोड्दै जाउँ थोप्लाहरू नछोडिकन जोड्दै जाउँ। यसरी थोप्लाहरू जोड्दै 3 बन्यो, 3 बन्यो। हेर्नुहोस् त यसरी वक्र रेखाहरू जस्तै भएको छ। हेर्नुहोस् त यस्तो वक्र रेखा, फेरि अर्को वक्र रेखा, यसरी जोड्यौँ 3 बन्यो। अब कतिवटा बाँकी हेर्नुहोस् त? एउटा मात्रै बाँकी छ है। अब यो पनि लेखौँ। जोडौँ थोप्लाहरू जोड्दै
3 लेख्यौँ। यो त हामीले थोप्लाहरू जोडेर 3 लेख्न सिक्यौँ। अब खाली आफै 3 लेख्न सिकौँ है भाइ बहिनीहरू। हेर्नुहोस् त, एउटा वक्ररेखा लेख्नुहोस्, एउटा वक्ररेखा बनाउनुहोस्, फेरि अर्को वक्ररेखा बनाउनुहोस् र यो वक्ररेखाको यहाँबाट फेरि सिधा रेखा तल झार्नुहोस्। हेर्नुहोस् त 3 बन्यो है। एउटा वक्ररेखा लेख्नुहोस्, अर्को पनि वक्ररेखा लेख्नुहोस् अनि सिधा यसरी सिधा लाइन लेख्नुहोस्। एउटा वक्ररेखा, अर्को वक्ररेखा अनि सिधा लाइन यसरी। हेर्नुहोस् त मैले कतिवटा 3 लेखेँ? 1 2 3। मैले 3वटै लेखेँ। तपाईहरुले पनि लेख्नु भएन? भाइ बहिनीहरू हेर्नुहोस् त, मैले कतिवटा औँला देखाएको छु? गनौँ है। 1, तपाईहरुले पनि यति नै देखाउनुहोस् अनि गर्नुहोस् है आफ्नो औँलाहरू। 1 2 3 4। फेरि गनौँ है। 1 2 3 4। मैले 4वटा औँला देखाएँ। अब त्यस्तै हेर्नुहोस् त, मेरो हातमा के छ? पेन्सिलहरू। गनौँ त कतिवटा छ पेन्सिलहरू? 1 2 3 4। पेन्सिलहरू पनि 4वटा रहेछन्। अब यहाँ हेर्नुहोस् त, तपाईहरुले फेरि किताबमा हेर्नुहोस् त, बाँदरहरू रहेछन्। बाँदरको हातमा केरा पनि रहेछ भाइ बहिनीहरू है। अब बाँदर कतिवटा छ गनौँ है। म सँगसँगै गर्नुहोस् है। 1 2 3 4। अब यिनीहरूको हातमा कतिवटा केरा रहेछ यो पनि गनौँ है। 1 2 3 4। 4वटा केरा रहेछन्। अब यहाँ तल घडी रहेछ भाइ बहिनीहरू है। हाम्रो घरमा पनि यस्तै घडी हुन्छ नि। 1 2 3 4। आइसक्रिम रहेछ अझै। हेर्नुहोस् त, आइसक्रिम गनौँ त। 1 2 3 4। आइसक्रिम पनि 4वटा रहेछ। अब यहाँ बक्सभित्र कतिवटा थोप्लाहरू रहेछन् यो पनि गनौँ है त। 1 2 3 4। थोप्लाहरू पनि 4वटा रहेछन् भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ के छ? स्याउ, एप्पल। हजुर, कतिवटा छ? एउटा। अनि यहाँ कतिवटा छ गनौँ त? 1 2 3। 3वटा स्याउ। यहाँ एउटा स्याउ, एकवटा स्याउ र यहाँ 3वटा स्याउ। अब यो यहाँको एउटा र यहाँको 3वटालाई हामी एकै ठाउँमा राख्छौँ। हेरौँ त कतिवटा हुन्छ होला? हेर्नुहोस् त, एकै ठाउँमा राख्यौँ। अब गनौँ है त। 1 2 3 4। अब यहाँ हेर्नुहोस् त, हाम्रो घरमा हुन्छ नि कुर्सी, हामी बस्छौँ नि। यहाँ कतिवटा कुर्सी छ हेर्नुहोस् त? 1 2। यता पनि हेर्नुहोस् त, 1 2। यहाँ पनि 2टा कुर्सी रहेछन्, यता पनि 2टा कुर्सी रहेछन्। अब यो दुवै ठाउँमा भएको कुर्सीलाई एकै ठाउँमा राखौँ है त। हेर्नुहोस् त, अब गनौँ त। 1 2 3 4। 4वटा कुर्सी भएछ है। त्यस्तै अब हेर्नुहोस् त, यहाँ आमाले लगाउने कपडा, बाबाले लगाउने कपडा, दादाले लगाउने कपडा, दाइले लगाउने कपडा, सबै कपडाहरू छन् है। यहाँ हेर्नुहोस् त कतिवटा कपडा छ? 1 2 3 अनि यहाँ 1वटा। अब यो सबै कपडाहरूलाई एकै ठाउँमा राखौँ त कतिवटा हुन्छ होला? गनौँ है। कति छिटो भन्नुभएको? 4 भनेर हो कि होइन? गनौँ है त। 1 2 3 4। स्याबास, कति छिटो गर्नुभएको र सही गर्नुभएको रहेछ। अब 4 लेख्न सिकौँ भाइ बहिनीहरू। 4 लेख्न सिकौँ। हेर्नुहोस् त, 4 लेख्न सिकौँ। हेर्नुहोस् है त, 4। अब यसरी 4 लेख्न सिकौँ। अब हामी फेरि अघि 1 2 3 जस्तै 4 पनि थोप्लाहरू जोडेर लेख्न सिक्छौँ है त। हेर्नुहोस् त, अब हामी थोप्लाहरू जोडेर 4 लेख्दैछौँ। तपाईहरुले पनि किताबमा लेख्दै गर्नुहोस् है।
यो पेज पल्टाउनुहोस् र तपाईहरु पनि म सँगसँगै गर्नुहोस् है। हेर्नुहोस् त हामी यहाँबाट सुरु गर्छौं। अब अघि जस्तै थोप्लाहरू नछोडिकन जोड्दै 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 जान्छौं र यहाँ पुग्छौं। 4 बन्यो। तपाईहरुको नि बन्यो? बनाउनु भयो? गुड। अब फेरि यसलाई गर्छौं। बिस्तारै अलि बिग्रियो है मेरो त, तपाईहरुले अलि राम्रोसँग गर्नुस् है। यसरी 4 बन्यो। त्यस्तै यहाँ पनि हेर्नुस् त, यहाँबाट सुरु गर्नुहोस्। थोप्लाहरू जोड्दै जानुहोस्, जोड्दै जोड्दै जानुहोस्। यहाँ पुग्यो, 4 बन्यो। जोडौं जोडौं, यसरी जोड्दै जाउँ, जोड्दै जाउँ, जोड्दै जाउँ। 4 बन्यो। अब एउटा मात्रै बाँकी छ। हेर्नुस् त, यसरी यसरी जोड्दै जाउँ। यसरी 4 बन्यो। तपाईहरुले यस्तै अंकहरु लेख्नलाई पिठोमा पनि लेख्न सक्नुहुन्छ, बालुवामा पनि लेख्न सक्नुहुन्छ भाइ बहिनीहरु। हातले बालुवामा पनि लेख्न सक्नुहुन्छ, पिठोमा पनि लेख्न सक्नुहुन्छ। अब यो थोप्लाहरू जोडेर हामीले 4 लेख्न सिकौं। अब थोप्लाहरू नजोडी त्यतिकै कसरी 4 लेख्ने हेर्नुस् है त भाइ बहिनीहरु। म तपाईहरुलाई सजिलैसँग लेख्न सिकाउँछु। हेर्नुस् त, यसरी आउनुहोस्, नछोडिकन पेन्सिल वक्ररेखा खिच्नुहोस्, यस्तो गर्दिनुहोस्। 4 बन्यो है। फेरि सुरु गर्नुहोस्, यस्तो गर्नुहोस्, वक्ररेखा खिच्दै घुमाउँदै यहाँ वृत्त बनाउनुहोस्, यसरी जानुहोस्। वृत्त आकार जस्तै भएको छ नि है। त्यस्तै हेर्नुहोस् त, यसरी जानुहोस्, यहाँ गोलो बनाउनुहोस्, यस्तो गर्नुहोस्। 4 बन्यो। फेरि लेखौँ है त, यसरी 4 बन्यो। कतिवटा 4 लेखे होला हेर्नुहोस् त भाइ बहिनीहरु। यो 4 त अलि राम्रो भएन है। यसरी 4 लेख्यौं। अब कतिवटा 4 लेख्यौं हेरौँ त भाइ बहिनीहरु। 1 2 3 4, 4 वटा 4 लेख्यौं। भाइ बहिनीहरुले 4 लेख्न पनि सिक्नु भयो है। वाउ, कस्तो राम्रो लेख्नु भएको। गुड। हेर्नुस् त, मेरो हातका औंला गर्नुस् त। तपाईहरुले पनि आफ्नो हात यस्तै गर्नुस् त, औंला गर्नुस् त। म सँगसँगै गर्नुस् त। 1 2 3 4 5। त्यस्तै हेर्नुस् त यहाँ। अब हामी यो पनि गरौँ है, कतिवटा छ। 1 2 3 4 5। मार्करहरु पनि 5 वटा रहेछन् भाइ बहिनीहरु। तपाईहरुले पनि आफ्नो हातको औंला गर्नुभयो। घरमा गएर तपाईहरुले पनि आफ्नो बाबाको, आमाको हातमा कतिवटा औंला रहेछन् गर्नुस् है। गनौँ त कतिवटा बलुनहरु छ। 1 2 3 4 5। 5 वटा बलुनहरु रहेछन्। त्यस्तै चराहरु पनि छन् भाइ बहिनीहरु। यहाँ हेर्नुस् त, 1 2 3 4 5। कतिवटा चराहरु रहेछन् हेर्नुस् त, 5 वटा चराहरु। अघि बेलुन गनौँ, बेलुन पनि 5 वटा रहेछ। त्यस्तै यहाँ गमलाहरु रहेछन्। हाम्रो गमलाहरु, घरमा आमाले गमलामा फूलहरु रोप्नुहुन्छ नि, कस्तो राम्रो राम्रो फूलहरु है। गनौँ त गमलाहरु। 1 2 3 4 5। गमलाहरु पनि कतिवटा रहेछन् त, 5 वटा गमलाहरु रहेछन्। त्यस्तै यहाँ आलु, तरकारी खान्छौं नि हामीले है। 1 2 3 4 5। आलु पनि 5 वटा रहेछन् भाइ बहिनीहरु। हेर्नुहोस् त, यहाँ कतिवटा बिरालाहरु छन्। 1 2 वटा। अनि यहाँ 3 भन्नु भएको। गुड। 1 2 3। यहाँ 3 वटा बिरालाहरु रहेछन्। यहाँको 2 वटा बिराला, यहाँका 3 वटा बिरालाहरु सँगै राखेर हेरौँ त कतिवटा हुन्छन् होला। गनौँ त। 1 2 3 4 5। 2 वटा बिराला र 3 वटा बिरालाहरु सँगै राख्दा 1 2 3 4 5 वटा बिरालाहरु भए। त्यस्तै यहाँ हेर्नुस् त,
गमलाहरू खाली गमला रहेछ है। गनौँ त कतिवटा छ 1 2 3 4 अनि यहाँ एउटा। अब यिनीहरूलाई पनि सँगै राखेर हेरौँ कतिवटा हुन्छ। हेर्नुहोस् त 1 2 3 4 5 5वटा गमलाहरू रहेछन् है। वाउ हेर्नुहोस् त खरायोहरू। यता कतिवटा खरायोहरू छन् 1 2 3। अब यता भन्नुहोस् त 2 भन्नुभएको। गुड 1 2। अब यो सबै खरायोहरू गन्दा कतिवटा हुन्छ होला हेर्नुहोस् त 1 2 3 4 5। 3वटा खरायो र 2वटा खरायो गन्दा 1 2 3 4 5 5वटा खरायोहरू भए। अब हामीले 5 लेख्न सिक्नुपर्छ है। यसरी 5 लेखौँ, त्यस्तै यसरी 5 लेखौँ। अब हामी अघि जस्तै गरेर भाइ बहिनीहरू यसरी थोप्लाहरू जोडेर यस्तोमा थोप्लाहरू जोडेर हामीले 5 लेख्छौँ। तपाईहरुले पनि किताबमा लेख्नुस् है। हेर्नुहोस् त अब हामी 5 लेख्छौँ है। अब छिटो छिटो लेखौँ है भाइ बहिनीहरू। तपाईहरुले थोप्ला जोडेर लेख्न त छिटो सिकिसक्नु भएको छ नि त। 1 लेख्नुभयो, 2 3 4 लेखिसक्नुभयो। अब 5 लेख्छौँ। हेर्नुहोस् त 5 5 5। हेर्नुहोस् त 5। छिटो छिटो गरेको छु है भाइ बहिनीहरू। मैले तपाईहरुले 1 2 3 4 लेख्दा सिकिसक्नु भएको छ। 5 5 5 यसरी 5 लेख्यौँ। अब थोप्ला नजोडिकन 5 लेखौँ है त। हेर्नुहोस् त 5 5 5 5 5। 1 2 3 4 5वटा 5 लेख्यौँ हामीले। हेर्नुहोस् त यहाँ कतिवटा स्याउ छ गर्नुहोस् त। 1 भन्नुभएको। हजुर 1। यहाँ कतिवटा छ 1 2। यहाँ कतिवटा छ 1 2 3। यहाँ 1 2 3 4वटा पानीका बोतलहरू छन्। त्यस्तै यहाँ 1 2 3 4 5वटा पानीको बोतलहरू छन्। हेर्नुहोस् त अब कतिवटा रुख एउटा। साइकलमा कतिजना हुनुहुन्छ 2 जना। यहाँ चराहरू 3 भन्नुभएको। गुड। यहाँ कतिजना खेल्नु भएको छ 4 जना। यहाँ पोखरीमा कतिवटा हाँसहरू छन् हेर्नुहोस् त 5वटा हाँसहरू। अब म तपाईहरुलाई थोरै गृह कार्य दिन्छु है। तपाईहरुले यस्तो 1 2 3 4 हामीले छुट्टा छुट्टै लेख्यौँ अघि। अहिले चाहिँ तपाईहरुले यसरी सँगै लेख्नु होला। यहाँ 1 2 3 4 5 लेख्नु होला है। त्यस्तै भाइ बहिनीहरूलाई यो पनि गृह कार्य छ। हेर्नुहोस् त गन्नुहोस् र जोडा मिलाउनुहोस्। यहाँको चित्रहरू गर्नुहोस् र यताको नम्बरसँग जोडा मिलाउनु होला है। आज हामीले 1 देखि 5 सम्मका नम्बर सङ्ख्याहरू गन्ती गर्न, लेख्न र पढ्न पनि सिक्यौँ भाइ बहिनीहरू। तपाईहरुलाई मैले हेर्नुहोस् त के गृह कार्य दिएको छु। हेर्नुहोस् त माथि 1 2 3 4 5 छ। हामीले यस्तै अघि गरे जस्तै गरेर तपाईहरुले यो थोप्लाहरू जोडेर 1 2 3 4 5 लेख्नुहोस्। अनि त्यसपछि यहाँ चाहिँ आफै यसरी 1 लेख्नुहोस्, यहाँ 2 लेख्नुहोस्, यहाँ 3 लेख्नुहोस्, यहाँ जस्तै 3 लेख्नुहोस्, यहाँ 4 लेख्नुहोस् र यहाँ 5 लेख्नुहोस् यसरी है। अब यहाँ तल पनि यस्तै गरेर लेख्नुहोस् 1 2 3 4 5। यो थोप्लाहरू जोडेर लेख्न त तपाईहरुले सिकिसक्नु भएको छ। यो घरमा गर्नुहोस्। यसरी भाइ बहिनीहरू आज हामीले 1 2 3 4 र 5 गन्ती गर्न, पढ्न र लेख्न सिक्यौँ। अब भाइ बहिनीहरूले घरमा आफ्नो घरमा बुवाले हातमा कतिवटा गडी लगाउनु भएको छ, आमाले कतिवटा चुरा लगाउनु भएको छ,
बुवाको टाउकोमा कतिवटा टोपी छ, अनि तपाईँको किताबहरू कतिवटा छ, कपीहरू कतिवटा छ, यस्तै धेरै कुरा गर्नुहोस् है त। आफ्नो घर वरिपरि कतिवटा रुखहरू छ गनेर लिएर आउनुहोस्। हामी अर्को कक्षामा 6 देखि 9 सम्मका सङ्ख्याहरू फेरि पढ्छौँ, फेरि भेटौँला। हस्त भाइ बहिनीहरू है, आजलाई यति नै।